के भुकला से मुर्गा के कुकड़ों को से भूर नहीं हुई है, एक बेरी जेल गिला से कोई चोर नहीं हुई है। मिथिला के शान, आज के नेता, कल के कन्फर्म मंत्री राज्य यादव। बात तो सही है दर्शक भी नहीं। नमस्कार साथियों, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। फेरि नै म आज तपाईहरुको माझमा एउटा रिभ्यु, रिएक्सन र रोस्ट लिएर आइसकेको छु। बात त सही है। जुन रिभ्यु भइरहेको छ हाम्रो जाने माने मान सम्मान पत्रकार दीपाकर शाहजीको, यो भिडियो साह्रै नै रोचक मनोरञ्जन हुने गइरहेको छ हुनेछ। में काम करी छी आहा? कार्यपालिका सदस्य छी। हाँ गई चाची, कार्यपालिका ई कौन कार्यपालिका छी गई? कार्यपालिका नहीं गए चाची जी, एक कांग्रेस के कार्यकर्ता सदस्य, कांग्रेस के कार्यकर्ता सदस्य। बात तो सही है। नेपाली कांग्रेस में काम करते हैं वहाँ बंदे उन्होंने नेपाली कांग्रेस में काम करने उनसा। बात तो सही है। कार्यक्रम है आए नेपाली कांग्रेस के कथी कार्यक्रम है नेपाली कांग्रेस के? नेपाली कांग्रेस के सर भेले या कथी कहते के चाची? नेपाली कांग्रेस के सर भेले या कि नेपाली कांग्रेस के सर एले या? बात तो सही है। है ना, कहो ना चाची, अहूँ का थाना है कथी ला अहाँ चल आबे खाली कहाँ कहाँ के अहाँ बैठक में मीटिंग में चल आबे छे, कार्यकर्ता सभा में चल आबे छे। कांग्रेस का नेताहरुले कति शिक्षा दिएका छन् आफ्ना नेता कार्य? देशको नेताहरु मात्र हैन दाजु, हाम्रो देश नेपालको सबै नेताहरु त्यस्तै छन्। बात त सही है। शिक्षा त त्यस्तै छ, शिक्षा र विकास त त्यस्तै पछाडीमा छ, मात्रै रेलीको लहे लहेमा कहाँ छ रेली, कहाँ छ सभा, कहाँ छ के, त्यसैको रेली छ दाई। शिक्षा त कुरै नगर्नु, शिक्षा भएको भए आज हाम्रो जनता यस्तो हुने थिएन, हामी बेरोजगार हुने थिएन, हामी विदेशमा खट्नु परेको हुने थिएन। शिक्षा त कुरा नै गर्नु दाई, धेरै भयो। बात त सही है। सभापति के श्याम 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 न शेरबहादुर देउवा के नाम सुने छ? शेरबहादुर देउवा सुने छ। के छ शेरबहादुर देउवा? मन्त्री बन्नु जागर मन्त्री सोझा जनता छन् के मधेसमा, एकदमै सिधा जनता छन्। सोझा होइन के दाई, धेरै सोझा, धेरै नै के भन्नु, सोझो मान्छेहरू छन् तराईमा हाम्रो नेपालमा, त्यही भएर नेताले ठगेर जान्छ, जो नेता आए पनि आउँछ ठग्छ जान्छ। बात त सही है। सिद्धान्त ठिक है, ठिक है के कति है सिद्धान्त दाई? के तपाईँ पनि यस्ता हाम्रो किसान बाजेहरूलाई सोध्नुहुन्छ, किसान बाजेहरू उहाँहरूलाई के थाहा? बात त सही है। हाम्रो बाजेहरूलाई के थाहा दाई, सिद्धान्त भनेको के हो, सिद्धान्त भने के हो, सिद्धान्त कसले दिएको सिद्धान्त हो, महाकवि लक्ष्मी प्रसाद देवकोटाले दिएको सिद्धान्त हो कि अब गुरुत्वाकर्षण छोड्ने न्यूटनको सिद्धान्त हो कि कसको सिद्धान्त हो? बिमला दिदीलाई किन खोज्नु भएको दाइ? माया प्रेम लाउनु छ कि क्या हो दाइ? बिमला दिदीसँग माया प्रेम लाउनु छ क्या हो दाइ? दिवाकर दाइ च्यातिएको छ लुगा, च्यातिएको छ यो च्यातिएको लुगामा नेताको भाषण केही परिवर्तन हुन्छ कि? यो च्यातिएको लुगा होइन दिवाकर दाइ, यो सोझा सोझा सफा मन भएको बाजेहरू हुन् जुन एउटा परिवर्तन बोकेर हिँडेका छन्। नेपालमा केही हुन्छ भनेर, केही हुन्छ भनेर, केही पाउँला भनेर, हाम्रो आउने जेनेरेसनले केही पाउँछ भनेर च्यातेको रुख लगाएर हिँडेछन् भन्छ नि दिवाकर दाई। साधारण जीवन उच्च विचार, फाटेको लुगा हेर्दैन, मन सफा हुनु पर्यो, कपडा सफा हुनु पर्यो के दिवाकर दाई? सभापति के नेपाली कांग्रेस के पोखरेल दादाजी कहि दियो न, नाम नै जाने छ पोखरेल कहि दियो, सोमिया पोखरेल और दोस्रो पोखरेल के नाम नै जाने छ सोमिया पोखरेल कहि दियो, ऊ त नेता नै छियै लेकिन हमरा के टिकटक स्टार छियै। बात तो सही है।
हमरा के नायक छे नायिका छे जाने माने हमरा के शान छे मैथिली शान छे जे छे अच्छा छे और नेता सबसे अच्छे छे सोमिया पकड़ेल कह दियो ओकरे नाम कथि ऐसा दीवाना हुआ ये दिल आपके प्यार में कति नंबर प्लेट को गाड़ी हरु खचा खच भरिएको छ गाड़ी तपाईको हो कहाँको गाड़ी हो यो सलाही मलंगमा मलंगवाको गाड़ी हो नम्बर प्लेट त इन्डियाको देखिराछ नियम भनेको हामी जनताले मात्रै हो के नेताहरुलाई कहाँ हो हामी जनताले आफ्नो नेपाली प्लेट प्लेट लिएर कतै घुम्यो भने लाइसेन्स छ बिल बुक छ यो छ त्यो छ सधैँको सधैँ गर्छ बात त सही है तर नेतालाई त केही छैन नि दाइ नेता त नेता हो नि हामी राजा यादव आजको नेता भोलिको प्रधानमन्त्री त नमस्कार साथीहरू आजको लागि यति मात्रै आजको बोलीचाली हाम्रो अलिक धेरै लामो भयो र आजको अलिक हाम्रो नेपालकै बारेमा थियो त्यही भएर अलिक कुरा पनि लामो भयो किनभने नेपाल भनेको हाम्रो जन्मभूमि हो के साथीहरू माया त माया हो के अरे धेरै माया लाग्छ हाम्रो देशको जनताहरूको बात त सही है पेट र खाली पकेट भएपछि बस्नै सक्दैन नेपालमा ल त साथीहरू नमस्कार छ तपाईँहरूलाई फेरि म फेरि भिडियो लिएर आउँदै गर्दै हुन्छु त्यसैले तपाईँहरू मेरो युट्युब च्यानललाई माया गरिदिनु होला लाइक सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला धन्यवाद साथीहरू जय नेपाल